जन को मन मन मा नेपाल प्रहरी नेपाल आमा को सच्चा पहरेदार नेपाल प्रहरी। आग लागि बाढी पहिरो दुर्घटना भएमा हर पल सहयोग पाइन्छ, फोन गरौं सयमा। जय नेपाल, सत्य सेवा सुरक्षण। संखुवा सभा प्रहरी रेडियो कार्यक्रमको पर्खाइमा रहनुहुने सम्पूर्ण श्रोताहरूमा म कार्यक्रम सञ्चालक प्रहरी नायब निरीक्षक टङ्क प्रसाद बारकोटी र म प्रहरी जवान नमिता राईको तर्फबाट हार्दिक स्वागत तथा अभिवादन। श्रोता, जिल्ला प्रहरी कार्यालय संखुवा सभाबाट तयार पारिएको यो संखुवा सभा प्रहरी रेडियो कार्यक्रम तपाईँ रेडियो संखुवा सभा 95.5 मेगाहर्ज, सामुदायिक रेडियो नयाँ अभियान एफएम 900 मेगाहर्ज मुढे शनिश्चरे, सामुदायिक रेडियो खाँदबारी एफएम 105.8 मेगाहर्ज, संखुवा सभा मल्टिमिडिया प्रणालीद्वारा सञ्चालित हेर्ने चित्र.com डिजिटल पत्रिकाको आधिकारिक युट्युब च्यानल हेर्ने चित्रबाट साँझ 7 बजेको समयमा र रेडियो अरुण 97.6 मेगाहर्ज चैनपुरबाट साँझ 7:15 बजेको समयमा प्रत्येक महिनाको पहिलो र तेस्रो सोमबार सुन्न सक्नुहुन्छ। पुनः प्रसारण पाखरीवास एफएम 104 मेगाहर्ज खाँदबारीबाट प्रत्येक महिनाको पहिलो र तेस्रो बुधबार साँझ 7 बजेको समयमा सुन्न सक्नुहुन्छ। श्रोता, आजको संखुवा सभा प्रहरी रेडियो कार्यक्रममा संखुवा सभा जिल्लाभित्र भएका विभिन्न घटनाहरूसँग सम्बन्धित प्रहरी समाचारका साथै नेपाल प्रहरी प्रधान कार्यालय श्रव्य दृश्य शाखाबाट तयार पारिएको नाटक सचेत लिएर हामीहरू उपस्थित भएका छौँ। कार्यक्रम सुन्दै रहनुहोला। कार्यक्रमको सुरुमा प्रहरी समाचार। विश्वको पाँचौ अग्लो मकालु हिमाल आरोहण गर्ने क्रममा एकजना फ्रान्सेली पर्वतारोहीको मृत्यु भएको छ। संखुवासभा जिल्लामा रहेको मकालु हिमाल आरोहण गर्ने क्रममा फ्रान्सेली पर्वतारोही 60 वर्षीय जुनी सालिबाको वैशाख 30 गते मृत्यु भएको जिल्ला प्रहरी कार्यालय संखुवासभाका सूचना अधिकारी प्रहरी निरीक्षक रामकुमार लामिछानेले बताउनु भयो। मकालु हिमालको 8,350 मिटर उचाइसम्म चढेका फ्रान्सेली पर्वतारोही सालिबाको स्वास्थ्यमा समस्या देखिएपछि गाइडले बेस क्याम्पतर्फ फर्काई ल्याउने क्रममा अन्दाजी 8,120 मिटरको उचाइमा आइपुग्दा मृत्यु भएको नोबी होराइजन ट्रेक्स एक्सपिडिसनका प्रबन्ध निर्देशक बोधराज भण्डारीले बताउनुभयो। लगातार मौसममा देखिएको खराबीको कारण जेठ 16 गते दिउँसो अल्टिच्युड एयरलाइन्सको हेलिकप्टरद्वारा शव खाँदबारी ल्याइएको र आवश्यक कानुनी प्रक्रिया पश्चात शव पोस्टमार्टमको लागि सोही हेलिकप्टरद्वारा 17 गते फोरेन्सिक मेडिसिन विभाग टिचिङ अस्पताल महाराजगंज काठमाडौँ पठाइएको सूचना अधिकारी प्रहरी निरीक्षक रामकुमार लामिछानेले बताउनुभयो। धार्मिक तथा पर्यटकीय क्षेत्र सभापोखरी घुम्न आएका पोखरा महानगरपालिका 29 का 70 वर्षीय बुद्धि बहादुर गुरुङ जेठ 11 गते सभापोखरी गाउँपालिका 5 लोरुम्बामा मृत अवस्थामा भेटिएका छन्। जेठ 5 गते छोरा सागर गुरुङ सहित चैनपुर नगरपालिका 1 गुफा पोखरीबाट धार्मिक तथा पर्यटकीय क्षेत्र सभापोखरी तर्फ घुम्न गएका बुद्धि बहादुर गुरुङ जेठ 8 गते बिरामी भएपछि बिरामी बुवालाई एक्लै छाडी छोरा सागर गुरुङ स्थानीयहरूसँग सहयोग माग्न सभापोखरी गाउँपालिका 5 फाकुवा पुगेका थिए। स्थानीय मानिसहरूले जिल्ला प्रहरी कार्यालय संखुवा सभामा दिएको सूचनाको आधारमा 2 दिनसम्म हेलिकप्टरको प्रयोग गरी खोज तलास पश्चात जेठ 11 गते सभापोखरी गाउँपालिका 5 लोरुम्बामा बुद्धि बहादुर गुरुङ मृत अवस्थामा भेटिएपछि हेलिकप्टरद्वारा जिल्ला अस्पताल खादबारी संखुवा सभालाई आवश्यक कानुनी प्रक्रिया पश्चात सब पोस्टमार्टम पछि आफन्तको जिम्मा बुझाइएको जिल्ला प्रहरी कार्यालय संखुवा सभा अपराध नियन्त्रण तथा कारवाही शाखाले जनाएको छ। उत्तरी क्षेत्र चीनसँग जोडिएको संखुवा सभाको किमाथाङका नाका खुल्ला भएको छ। कोरोना भाइरसको संक्रमण फैलिएपछि चीन सरकारले 2076 माघ 5 गतेबाट किमाथाङका नाका बन्द गरेको थियो। माननीय उप प्रधान एवं परराष्ट्र मन्त्री नारायण काजी श्रेष्ठ र चीनको स्वशासित क्षेत्र तिब्बतका उपाध्यक्ष सिलाम निमाले चीनको छिन्ताङमा जेठ 12 गते आयोजित एक समारोह बीच नेपाल चीन किमाथाङका नाका समेत गरी 14 वटा परम्परागत नाका पुनः खुलाइएको संयुक्त घोषणा गरेका हुन्। उक्त कार्यक्रममा कोशी प्रदेशका माननीय मुख्यमन्त्री हिक्मत कुमार कार्की,
गृह र परराष्ट्र मन्त्रालयका सहसचिव, संखुवासभा जिल्लाका प्रमुख जिल्ला अधिकारी, जिल्ला प्रहरी कार्यालय संखुवासभाका कार्यालय प्रमुख लगायत बोटखोला गाउँपालिकाका अध्यक्ष समेतको उपस्थिति रहेको थियो। भ्रमण कार्यक्रम अवधिभर इलाका प्रहरी कार्यालय हेदङ्ना संखुवासभाबाट खटिएको प्रहरी निरीक्षक सागर श्रेष्ठ सहित प्रहरी चौकी लिङ्गम, चेपुवा, थुदाम, रिदाक, इलाका प्रहरी कार्यालय किमाथाङका र सशस्त्र प्रहरी बल नेपाल बीओपी किमाथाङका संखुवासभा समेतले आवश्यक सुरक्षा व्यवस्था मिलाइएको जिल्ला प्रहरी कार्यालय संखुवासभा प्रहरी परिचालन कक्षले जनाएको छ। मादी नगरपालिका नौमा भीर मौरीको मह काट्न गएका एकजना युवाको भीरबाट लडेर मृत्यु भएको छ। मृत्यु हुनेमा ताप्लेजुङ जिल्ला फाक्तालुङ गाउँपालिका दुई घर भई मादी नगरपालिका नौ बेतिनी बस्ने 28 वर्षीय गोविन्द चारिसे रहेका छन्। जेठ 11 गते राति 10:30 बजे साथीहरूसँग भीर मौरीको मह काट्न छागे खोला स्थित मान्द्रे भीरमा गएका चालिसे भीरबाट लडी बेपत्ता भएका थिए। खोज तलास पश्चात घाइते अवस्थामा भेटिएका चालिसेलाई जेठ 12 गते बिहान उपचारको लागि धरानतर्फ लाने क्रममा बाटोमा नै मृत्यु भएको प्रहरी चौकी नुनढाकी संखुवासभाले जनाएको छ। मृतक गोविन्द चालिसेको शवलाई प्राथमिक स्वास्थ्य केन्द्र चैनपुर ल्याई आवश्यक कानूनी प्रक्रिया पश्चात पोस्टमार्टम कार्य सम्पन्न गरी शव आफन्तको जिम्मा लगाई घटनाको सम्बन्धमा थप अनुसन्धान भइरहेको इलाका प्रहरी कार्यालय चैनपुर संखुवासभाले जनाएको छ। इस्काभेटरमा आगो लगाई क्षति पुर्याई फरार रहेका एकजनालाई इलाका प्रहरी कार्यालय चैनपुर संखुवासभाले 6 महिनापछि पक्राउ गरेको छ। पक्राउ पर्नेमा चैनपुर नगरपालिका 5 दुम्सीमारा डाँगी गाउँ बस्ने 30 वर्षीय नवीन डाँगी रहेका छन्। 2080 पुस 1 गते राति चैनपुर नगरपालिका 6 डाँगी गाउँमा रहेको ढुङ्गा खानीबाट ढुङ्गा निकाल्ने काम सकी सोही स्थानमा पार्किङ गरी राखेको काका निर्माण सेवा कम्पनीको प्रदेश 3-01-003-69-77 नम्बरको इस्काभेटरमा आगजनी भएको थियो। इस्काभेटर आगजनी मुद्दाको अनुसन्धानको सिलसिलामा जेठ 13 गते पक्राउ परेका नवीन डाङ्गीलाई सम्मानित जिल्ला अदालत चैनपुर संखुवासभाबाट म्याथप अनुमति लिई घटनाको सम्बन्धमा थप अनुसन्धान भइरहेको इलाका प्रहरी कार्यालय चैनपुर संखुवासभाले जनाएको छ। पाँचखपन नगरपालिका 6 रुखबाट लडेर एकजना वृद्धको मृत्यु भएको छ। पाँचखपन नगरपालिका 6 गहते बस्ने 66 वर्षीय चन्द्रबहादुर तामाङको आफ्नै घर नजिकै बडहरको रुखमा चढी घाँस काट्ने क्रममा लडेर जेठ 13 गते मृत्यु भएको हो। दिउँसो स्थानीय बाख्रा चराउने गोठालाहरूले निज तामाङलाई मृत अवस्थामा रहेको देखि इलाका प्रहरी कार्यालय वाना संखुवासभामा खबर गरेका हुन्। जानकारी प्राप्त हुनासाथ इलाका प्रहरी कार्यालय वाना संखुवासभाबाट प्रहरी निरीक्षक देवी दत्त मोतेको कमाण्डमा अनुसन्धान टोली खटी गई आवश्यक कानूनी प्रक्रिया पश्चात सब पोस्टमार्टमको लागि जिल्ला अस्पताल खातबारी संखुवासभा पठाइएको र घटनाको सम्बन्धमा अनुसन्धान भइरहेको प्रहरी निरीक्षक देवी दत्त मोतेले बताउनुभयो। त्यस्तै जेठ 14 गते चिचिला गाउँपालिका 3 अरुण तेस्रो जलविद्युत आयोजनाको अडिट 4 मेसमा काम गर्ने कामदार सिन्धु पाल्चोक जिल्ला 5 पोखरी थङपाल गाउँपालिका 4 घर भएका 54 वर्षीय आइते तामाङ कुर्सिमलोको रुखमा चढी हाडेको लहराको घाँस क्रममा लडेर मृत्यु भएको छ। घटनाको सम्बन्धमा पटेल कम्पनीका ठेकेदार छिरिङ शेर्पाले अस्थायी प्रहरी वेश पुखुवा दोभान संखुवासभामा जानकारी गराएका हुन्। घटनाको सम्बन्धमा जानकारी प्राप्त हुनसाथ जिल्ला प्रहरी कार्यालय संखुवासभाबाट प्रहरी निरीक्षक रामकुमार लामिछाने सहितको अनुसन्धान टोली घटनास्थलतर्फ खटी गई सम्पूर्ण कानूनी प्रक्रिया पश्चात सब जिल्ला अस्पताल खातबारी संखुवासभामा पोस्टमार्टम पश्चात आफन्तको जिम्मा लगाई घटनाको सम्बन्धमा थप अनुसन्धान सुरु गरिएको जिल्ला प्रहरी कार्यालय संखुवासभा अपराध नियन्त्रण तथा कारबाही शाखाले जनाएको छ। धर्मदेवी नगरपालिका 4 11 महिनाको नाबालिकाको बाल्टिङमा रहेको पानीमा डुबी मृत्यु भएको छ। जेठ 14 गते धर्मदेवी नगरपालिका 4 किटिङ डाँडा तिरतिरे बस्ने पूर्णबहादुर रोक्काको श्रीमती परमिला रोक्काले सासुआमाको साथमा 11 महिनाको नाबालिका छोरी प्रिया रोक्कालाई छोडी घर लिप्ने माटो लिन गई दिउँसो 11 बजे घर फर्किएर आउँदा घरको आँगनमा रहेको प्लास्टिकको बाल्टिनमा प्रिया रोक्कालाई डुबेको अवस्थामा देखि तत्काल उपचारको लागि मामलिङ स्वास्थ्य चौकी लगेकी हुन्। निज बालिकाको मृत्यु भइसकेको भनी प्रहरी चौकी याक्खा चोक संखुवासभामा जानकारी प्राप्त हुनसाथ इलाका प्रहरी कार्यालय चैनपुर संखुवासभाबाट प्रहरी निरीक्षक बाबुराम कार्की सहितको टोली घटनास्थलतर्फ खटी गई आवश्यक कानूनी प्रक्रिया पश्चात सब पोस्टमार्टम पछि आफन्तको जिम्मा बुझाई घटनाको सम्बन्धमा थप अनुसन्धान भइरहेको इलाका प्रहरी कार्यालय चैनपुर संखुवासभाले जनाएको छ।
जिल्ला प्रहरी कार्यालय संघ सभाले मादक पदार्थ सेवन गरी सवारी चलाउने एकजना चालकलाई पक्राउ गरेको छ। जेठ 16 गते अन्दाजी दिउँसो 3 बजे चिचिलाबाट खादबारी तर्फ आउँदै गरेको प्रदेश 102001 97 65 नम्बरको ट्रक आफै अनियन्त्रित भई खादबारी नगरपालिका 3 माने भन्ज्याङमा सड़कबाट अन्दाजी 20 मिटर तल झरी दुर्घटना भएको हो। घटनाको सम्बन्धमा प्रहरी चौकी माने भन्ज्याङ संघ सभामा जानकारी प्राप्त हुनसाथ खटिएको प्रहरी टोलीले दुर्घटनाको सम्बन्धमा चालक मोरङ जिल्ला सुन्दर हरेचा नगरपालिका 7 गछिया बस्ने 44 वर्षीय रामकुमार कामीलाई सोधपूछ गर्दा निजले मादक पदार्थ समेत सेवन गरी सवारी चलाएको पाइएकोले नियन्त्रणमा लिएको प्रहरी चौकी माने भन्ज्याङ संघ सभाले जनाएको छ। पक्राउ परेका चालक रामकुमार कामीलाई मुलुकी अपराध संहिता 2074 बमोजिम म्याथप गरी घटनाको सम्बन्धमा थप अनुसन्धान भइरहेको जिल्ला प्रहरी कार्यालय संघ सभा अपराध नियन्त्रण तथा कारवाही शाखाले जनाएको छ। सुन्दै हुनुहुन्थ्यो प्रहरी समाचार, पूरा भयो। श्रोता, तपाईँ यति बेला संखुवा सभा प्रहरी रेडियो कार्यक्रम सुनिरहनु भएको छ। कार्यक्रमको दोस्रो खण्डमा लिएर आएका छौँ नाटक सचेत। ए सुरेश, के गर्दै हो? ए उमेश, त आइस? आज त साँझ नपर्दै आइस त। ए आए नि, जान्ने मान्छेसँग बसेर पढेपछि अलि राम्रो रिजल्ट आउँछ कि भनेर आएको नि। हा, नजिस्किन भने कति जिस्किरा? तेरोतिर पनि लाइन छ कि गयो? त्यही बत्ती गएर त एकछिन तँसँग जिस्क्यौँ भनेर आएको त। हेर न, जब साँझ पर्छ अनि बत्ती जान्छ, के गर्ने भने? त्यही त भने, भित्र गर्मीले बस्नै सकिन्न, बाहिर लामखुट्टीले टोकेर हैरहन्छ। उफ, कस्तो गर्मी, लामखुट्टी है? ए हजुरबा, नमस्कार। नमस्कार बाबु, नमस्कार। उमेश होइन भने माइलाको छोरो? ए हजुर, हो नि बुवा। अनि सन्चै हुनुहुन्छ हजुर? यस्तै त हो नि बाबु, बुढेसकालको जिउ। ए काम त गर्दै हुनुहुन्छ त फेरि हजुरबा? काम नगर त झन ज्यान दुख्छ बा। यतिलाई पनि के काम गरेको भन्नु, गाईलाई फेरि मन भई हुन्न। एक हाते भयो कि के हो हजुरबा गाई? धेरै ख्याल राख्नुहुन्छ होला फेरि गाईको, माया गर्नेलाई त खोज्ने हो नि सबैले। त्यही त बा, बाहिर लाम खुट्टेल टोकेर बसी साध्य छैन, तिमीहरू भित्र बसेर गफ गरे हुन्थ्यो नि नानी। होइन हजुरबा, ठिक छ, भित्र नि लाइन छैन, गर्मीले हप हप पारिरहेछ, यो सुरेशसँग एकछिन गफ गरेर गइहाल्छु म त। लौ बा लौ, म यता छेउमा केही जलाइदिन्छु, लामखुट्टे भाग्छ कि? आ, नजलाइ नै हुन्थ्यो कि हजुरबा, धुवाले पुरै आँखा पोल्छ फेरि। त्यही धुवाले त भाग्ने हो नि लामखुट्टे। सुकेको झारपातहरू जलाइदिन्छु बा, गर्मी सुरु भएपछि हैरान पार्छ भने यो लामखुट्टेले पनि। अलिअलि मात्रै धुवा गर्दा हुन्छ है हजुरबा, लाइन आयो भने हामी कोठाभित्रै गइहाल्छौँ नि। होइन, लामखुट्टे धपाउन मात्रै त अलिकति भए नि हुन्थ्यो त हजुरबुवा, नै नदेखिने गरेर पो धुवा आउन थाल्यो त। ए हजुरबा, कहाँबाट आएको यत्रो धुवा? राम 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 राम, लौ बर्बाद भो बर्बाद भो, लामखुट्टे लागेको देखेर गाई गोठा अलिकति धुवा बनाएको थिए, गोठमा आगो लागे पो भयो कि के हो? हे तेरिका हजुरबा पनि के गर्नुहुन्छ भने? ए हिँडिहाल्न हिँडिहाल्न भने हामीले निभाउन सक्छौँ जस्तो लागेन है। ए प्रहरीलाई खबर गरौँ, खबर गरौँ, सहीमा फोन गर, सहीमा फोन गर। ए तपाईँहरू अलिक पछाडि हट्नुहोस् त, मेरो गाई बाख्रा त सबै जले बाबु, बाहिर निकालिनु पर्यो जसरी पनि। होइन, तपाईँ त्यसरी आगोको नजिक नजानुहोस् न भनेको, आगोको नजिक नजानुहोस् क्या, दमकलले आगो निभाइरहेको छ त, नआत्तिनुहोस्, हामी छौँ नि। ए हजुरबा, यता आउनु न भने। धन्न बेलैमा थाहा पाइयो, अनि प्रहरी सरहरू पनि बेलैमा आइपुग्नु भएर ठुलो क्षति हुन पाएन। भएभरको मकै गहुँ सबै जल्यो, एउटा गाई पनि जल्यो, के क्षति भएन भन्नु? जे होस्, बेलैमा आगो नियन्त्रण भयो। जाउँ हिँड, प्रहरी सरहरूले उता बोलाइराख्नु भएको छ हामीलाई।
धेरै धेरै धन्यवाद छ प्रहरी बाबुहरूलाई। यो त हाम्रो कर्तव्य नै हो नि बुबा, हामी आएर पनि आगो नियन्त्रण गर्दा गर्दै पनि केही क्षति हुन पुग्यो। सायद हजुरहरू बेलैमा नआइपुग्नु भएको भए आगो फैलिएर गाउँ नै जल्ने थियो होला सर। ठिक छ, अब जे हुनु भइहाल्यो, बेलैमा खबर गर्नुभयो र सबैको प्रयासले आगो निभाउन सक्यौं। तर आगो लागि चाहिँ कसरी भएको? लामखुट्टे ढपाउनको लागि वर्षौंदेखि आगो बालेर धुवा उडाउने गर्थ्यौ, आज यसरी यो घटना घट्छ भन्ने त होसै भएन बाबु। ए भनेपछि लामखुट्टे धपाउन बालेको आगोले परालमा टिपेछ र आगो लागि हुन सुरु भयो नि त? त्यही त भन्नु पर्यो नि बाबु। अब उता धुवा बनाएर यता नातिहरूसँग कुरा गर्दै थिए, एक्कासी धुवाको मुसो निस्किन थालो, अनि त्यसपछि हेर्दाखेरि त गोठा पुरै आगो तन्किसकेछ नि बाबु। यसमा मेरै गल्ती छ बाबु। गल्तीको महसुस गर्नु पनि ठुलो कुरा हो। ल हेर्नुहोस् त, कहिल्यै नपत्याएको चिजले आज यत्रो घटना निम्त्यायो। हो नि सर। हेर्नुहोस्, हामीले त भनिरहेका हुन्छौँ, यति बेला खडेरीको बेला गर्मी र सुक्खा हुने हुँदा छिटो आगोले टिप्ने हुन्छ, चट्याङ र बिजुलीको सर्ट भएर धेरै आगो लागि हुने गर्दछ। यस बाहेक यस्तै मानवीय लापरवाहीका कारण आगो लागि हुने गर्दछ। अहिले भर्खरैको घटना हेरौँ न, यो पनि एउटा लापरवाहीकै कारणले हो। त्यसैले अब गर्मी सुरु हुँदैछ, यसरी लामखुट्टे धपाउने भनेर जथाभावी आगो बाल्ने र लामखुट्टे धपाउने धूप र अन्य आगो लागि हुन सक्ने कार्यहरू सतर्क भएर गर्नुहोला, अन्यथा यी यस्तै घटना निम्तिन सक्छ। सतर्क रहनुहोला। अहिलेलाई हामी जान्छौँ। हुन्छ सर। हस्त श्रोता, यिनै सामग्री सँगसँगै संखुवा सभा प्रहरी रेडियो कार्यक्रम प्रसारणमा सहयोग गर्ने रेडियो संखुवा सभा 95.5 मेगाहर्ज, सामुदायिक रेडियो नयाँ अभियान एफएम 900 मेगाहर्ज मुडे सनिश्चरे, सामुदायिक रेडियो खाँदबारी एफएम 105.8 मेगाहर्ज, संखुवा सभा मल्टिमिडिया प्रालीद्वारा सञ्चालित हेर्ने चित्र .com डिजिटल पत्रिकाको आधिकारिक युट्युब च्यानल हेर्ने चित्रलाई विशेष धन्यवाद दिँदै सहकर्मी साथी प्रहरी जवान नमिता राई सहित म प्रहरी नायम निरीक्षक टंक प्रसाद बाह्रकोटी पनि बिदा हुन्छु। तपाईँको समय शुभ रहोस्। जय नेपाल।